welcome to the birthplace of Lord Buddha, holy place in Lumbini. Lumbini, the fountain of peace and the World Heritage Site. Fountain of Peace and the World Heritage Site. On behalf of Lumbini Development Trust, we are celebrating 2561 Buddha's anniversary and the Lumbini Day of 2071-74 Bikram Sambat. So I would like to invite all the peace lovers and all the brothers and sisters to visit Lumbini and pay respect and celebrate Buddha's birthday in Lumbini. It is a very auspicious, remarkable day. So we are celebrating, today is the eve day of Happy Vaisak Day. We are celebrating the Vaisak Day, inviting all the international Buddhist organizations, stakeholders and media persons and all the devotees and pilgrims to participate in tomorrow's occasion. So according to our plan, we are having a big celebration tomorrow with the spiritual journey, with the devotional songs, and we are distributing scholarship program for the local community people, for the students, and also we are felicitating some international expert and architects and some organization for the contribution for promote, preserve and protection for the Lumbini. So it is a not only national Happy Vaisak Day, it is international Happy Vaisak Day. That's why the United Nations also remarked as an international public holiday for tomorrow. Let us celebrate Vaisak Day with respect and with a peaceful way. And I invite all the peace lover people to visit holy place once in our life. Thank you.
बुद्ध जयन्ती को सुखद अवसर में सबैजनालाई हार्दिक हार्दिक मंगलमय शुभकामना। म चाहिँ के भन्न चाहन्छु भने हामी नेपालीहरू सबै नेपालीहरू बुद्ध नेपालमा जन्मेको हो भनेर धेरै गर्व गर्छौँ। तर म यो प्रश्न सोध्न चाहन्छु यहाँलाई, यहाँहरूमध्ये कतिजना लुम्बिनी आउनु भएको छ, बुद्धको जन्मस्थलमा दर्शन कतिजनाले गर्नुभएको छ भन्नु, त्यो भावना लिनु धेरै राम्रो कुरा हो, तर त्यो भावनालाई बोकेर केही गर्नु त्यो भन्दा पनि राम्रो कुरा हो। आज बुद्ध जयन्तीको दिनमा म यहाँ लुम्बिनीमा बुद्धको जन्मस्थलमा आइपुगेको छु, मलाई धेरै खुसी लागिरहेको छ। र यसो यताउता हेर्दाखेरि धेरै नेपालीहरू देख्दाखेरि मलाई खुसी लागेको छ, तर नेपालीभन्दा बढी हामी मैले चाहिँ यहाँ विदेशीहरू देखिरहेको छु। कहाँ छौँ त हामी, मेरो दाजुभाइ दिदीबहिनीहरू जो हामी सबै गर्व गर्छौँ बुद्ध नेपालमा जन्मेको भनेर, हामी यहाँ किन छैनौँ आज? यो त एकदम ठुलो चाड हुनुपर्ने हो, सबै नेपाल यहाँ ओहिरिनुपर्ने हो आज, तर हामी यहाँ किन छैनौँ त? एउटा छुट्टी त दिएको छ देशले, छुट्टी हामी सबैजनाले मनाइरहेको छौँ, आफ्नो आफ्नो काम गरेर कतिजना फरक फरक ठाउँमा पनि गइरहेछौँ होला यो छुट्टीको दिनमा, तर हामी यहाँ किन छैनौँ? यो सबैजनाले यहाँ आउनै पर्छ भनेर मैले भनेको होइन, तर एकचोटि विचार चाहिँ गरिदिनुहोस् है। बुद्धको जन्मस्थल होस् या अरू यस्तै सांस्कृतिक स्थलहरू होस् नेपालमा, हामी नेपाली नै गएनौँ भनेदेखि विदेशीहरू मात्रै आएर रमाउने, विदेशीहरू मात्रै आएर यहाँ यस्तो ठाउँहरूको मजा लिने हो भनेदेखि चाहिँ अनि हामीले चाहिँ के गर्यौँ त? भन्नुपर्छ, त्यो मनमा लिनुपर्छ, गर्व गर्नुपर्छ, तर सँगसँगै आएर एकचोटि आफ्नो परिवारसँग साथीभाइहरूसँग कस्तो रहेछ त यो बुद्धको जन्मस्थल, कस्तो रहेछ त अरू मन्दिरहरू होस्, अरू हाम्रो कल्चरल हेरिटेज साइट्सहरू होस्, हामी नगए अरू कसरी आउँछन् त? यही भन्न चाहन्छु। म त आज एकदम खुसी छु यहाँ आएर, मलाई त लाग्छ आजको जुन आशीर्वाद मैले पाएको छु यहाँ यो स्थलमा आएर, यो सेक्रेट ग्राउन्डमा आएर यसले दिन वर्षभरि नै मलाई एकदम राम्रो गर्छ जस्तो लागेको छ। र नेपाली भएर जुन गर्व मलाई छ कि बुद्ध हाम्रो नेपालमा जन्मेको थियो भनेर, आज मैले यहाँ आएर केही गरेँ। अब तपाईँहरूले पनि विचार गर्नुहोस्, आउने बुद्ध जयन्तीमा यहाँ विदेशीभन्दा बढी नेपाली देख्नु पाऊँ भन्ने मेरो आशा यति नै छ। नमस्कार। सिर्फ केवल रूप बदल करके दिखा रहे, नाम पर बदल।